श्रीमद् भगवद गीता ज्ञान योग अध्याय 4 श्लोक 27 भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्वा अनिन्द्रिय कर्माणि प्राण कर्माणि चापरे आत्म संयम योगाग्नौ जुहति ज्ञान दीपिते। कतिपय योगीजन सम्पूर्ण ज्ञानेन्द्रियका र प्राणवायुका कर्महरू अर्थात् व्यापारहरूलाई ज्ञानद्वारा उज्यालो पारिएको आत्म संयम योगरूप अग्निमा होम्दछन् अथवा समाहित गर्दछन्। श्रीमद् भगवद् गीतामा हामी जीवनलाई कसरी सुधार्ने, जीवनलाई आमूल रूपान्तरणको बाटोमा कसरी लिएर जाने, यसका गहिरा सूत्रहरूमा प्रयोग गरिरहेका छौँ। यी सूत्रहरूलाई श्रीमद् भगवद् गीताले यज्ञ भन्छ। एउटा प्रतीकात्मक रूपमा यज्ञ चल्छ जब हामी बाहिर देखिने संसारमा साकार जगतमा अग्निमण्डप बनाएर समिधा चरु लगायत होमेर यज्ञ गर्छौँ। योभन्दा गहिरो यज्ञ जुन भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, यो यज्ञ हो आफूलाई बदल्ने यज्ञ। र भगवान कृष्णको दृष्टिमा सम्पूर्ण जीवन नै एउटा यज्ञ हो। जीवन र यज्ञलाई अलग नगर्ने, द्वैतमा नदेख्ने, अद्वैतको विज्ञान हो श्रीमद् भगवद् गीता। र यो अद्वैतको जुन परम विज्ञान छ, यो विज्ञानमा हामी आज आत्म संयम योग यज्ञमा आइपुग्यौँ। विभिन्न बाटोहरू, विभिन्न मार्गहरूबाट मनुष्य आफ्नो जीवनको उत्कर्षतिर, शिखरतिर या परमात्मातिर यात्रा गर्न सक्छ। मनुष्यको जीवन परमात्मातिरको यात्राको एउटा श्रृङ्खला हो। दुर्भाग्यको कुरा, हामी मध्ये अधिकांशले आफ्नो जीवनको प्रयोजन, आफ्नो जीवनको मूल्य र आफ्नो जीवनको मर्म बुझ्न नसकेर सानो तिनो कुरामा जीवनलाई समाप्त पारेर बिदा लिन्छौँ। अन्तमा जीवनको अन्तिम दिनहरूमा गएर पश्चाताप गर्नुबाहेक हामीसँग केही पनि उपाय हुँदैन। हामी देख्छौँ नि 35-40 वर्षको उमेरसम्म मनुष्यमा खुब जोस हुन्छ, जाँगर हुन्छ, उत्साह हुन्छ, अन्धा दौडमा दौडिरहेको छ, वासनाको दौडमा, कर्मको दौडमा। त्यसपछि व्यक्ति शिथिल हुन थाल्छ र व्यक्तिको अनुहारमा जुन उज्यालो, जुन कान्ति र जुन क्रान्ति देखिन्थ्यो, त्यो सबै अब अवसाद, नैराश्य, निराशा र अन्धकारका रेखाहरूमा परिणत हुन थाल्छ। जति उमेरले पाको हुँदै गयो, मनुष्य उति उज्यालो हुनुपर्ने, उति विवेकले भरिएको, प्रेमले भरिएको, ध्यानले भरिएको र ज्ञानले भरिएको हुनुपर्ने हो, उल्टो भइरहेको छ। व्यक्ति त उल्टो अशान्त, बढी लोभी, अनुहार हेर्दा पनि डर लाग्दो र कता कता वासनाले पीडित भएको, भित्र धेरै कुरा गर्न खोजिरहेको छ तर शरीरले काम दिँदैन, यस्तो भएको छ। हामी सुन्छौँ नि कि 70-80 वर्षको वृद्धले पनि फलानो ठाउँमा चाहिँ यसरी यौन दुराचार गर्ने प्रयास गर्यो रे, अथवा चाहिँ यस्तो वृद्ध व्यक्ति पनि मद्यपान गरेर हिँडिरहेको जग्गामा कहीँ लड्यो, चोट लाग्यो, अथवा मोटर गाडीबाट ठक्कर लाग्यो भन्ने सुन्छौँ नि। जीवनलाई सम्हाल्न नसक्दा, विवेकको प्रयोग नगर्दा जीवन यहाँ पुग्ने हो। आज हामीले जीवनलाई सम्हाल्नुपर्छ, नत्र भने हाम्रो पनि भोलि यही नै दुर्दशा हुने हो। र जीवनलाई सम्हाल्ने परम सूत्र श्रीमद् भगवद् गीताले दिँदैछ। हामी एक एक सूत्रमा गहिरोसित प्रवेश गर्दैछौँ। भगवान कृष्ण भन्नुहुन्छ, केही योगीजनहरू, कतिपय योगीजनहरू चाहिँ आफ्ना ज्ञानेन्द्रिय र प्राणवायुका कर्महरू चलिरहेका छन्। हाम्रो ज्ञानको इन्द्रियहरू चलिरहेको छ, 5 इन्द्रियहरूका आफ्ना कर्महरू छन् र 5 प्राणहरू छन् हामीमा। यी 5 प्राणका पनि आफ्नै कर्महरू छन्, यी सबै कुरो चलिरहेको छ।
तर कतै भित्र व्यक्ति चाहिँ एउटा म को हुँ, म कहाँ पुग्नु पर्ने हो, म कहाँ जानु पर्ने हो, मेरो जीवन के हो, म के को अङ्ग हुँ, म के को अंश हुँ, यो जन्म र मृत्युमै जीवन समाप्त हुन्छ कि जीवन एउटा विशाल नदी हो र जन्म र मृत्यु यी स्याना यसका खुड्किला हुन्, यो देखेर जसले जीवनलाई अगाडि लिएर जान्छ, जो विचलित हुँदैन जीवनबाट, जो विक्षिप्त हुँदैन, त्यस्तो व्यक्तिको बारेमा बताउँदै हुनुहुन्छ। यसलाई आत्म संयम रूप योगाग्नि भनिन्छ वा यज्ञ भनिन्छ। जब मैले मेरो जीवनको उद्देश्य देखेँ, मेरो जीवनको प्रयोजन देखेँ, म को हुँ भन्ने आभास मलाई हुन थाल्यो, त्यसपछि म जीवनमा विचलित किन हुन्छु? केवल मूर्ख विचलित हुन्छ। मेरो जीवनमा जति मूर्खाई बढ्दै गयो उति नै विचलित हुने हो। जो व्यक्तिले देख्यो कि जीवनको प्रयोजन यो रहेछ, ऊ अब न उसलाई इन्द्रियले तान्न सक्छन्, न प्राणहरूले उसलाई तान्न सक्छन्, यी सबैको व्यापारबाट ऊ अलग हुन थाल्छ। ऊ त आफ्नो मूलभूत उद्देश्यमा अगाडि बढ्छ। मलाई बडो मिठो लाग्छ एउटा यो उदाहरण। दुई किसिमका व्यक्तिको हामी कल्पना गरौँ। एउटा व्यक्ति कोही दिउँसो कतै निस्केर हिँडिरहेको छ, उसलाई कहीँ टाढा जानु पनि छैन, यसै समय खेरा फाल्नु छ, टाइम पास गर्ने मन छ नि, हामी समय खेरा फाल्नु छ, निस्केर हिँडेको छ बाहिर, बढी समय थियो, के गरौँ के नगरौँ भन्ने छटपटी भयो अनि यसै समय व्यतीत गर्न हिँडेको छ। त्यो व्यक्ति दुईवटा कुकुर झगडा गरिरहेका छन् भने पनि, बिराला झगडा गरिरहेका छन् भने पनि, मान्छे झगडा गरिरहेका छन् भने पनि, कुनै सानो तिनो घटनामा पनि ऊ घन्टौँ बिताइदिन सक्छ, उसको लागि समयको कुनै मूल्य हुँदैन। तर अर्को व्यक्तिको कल्पना गर्नुहोस्, जसले सगरमाथा चढ्ने सङ्कल्प गर्यो, त्यसको लागि साधना गर्यो, प्रयास गर्यो, त्यसको लागि योजना बनायो र सगरमाथाको शिखर चुम्नको लागि आफ्नो घरबाट बिदा लिएर हिँड्यो, के ऊ अब यस्ता कुराहरूमा अल्झिन्छ? बाटोको छेउमा के भइरहेको छ, पल्लो घरमा के भइरहेको छ, अर्को पल्लो घरमा के भइरहेको छ, कहाँ को झगडा गरिरहेका छन्, कहाँ को प्रेम गरिरहेका छन्, यी सबै कुरा हेर्ने उसलाई फुर्सदै हुँदैन। उसको त तन मन प्राण जताततै त्यो सगरमाथाको शिखरले आच्छादित गरिरहेको हुन्छ। त्यो परिदृश्य, त्यो जीवनको परम सम्भावनाले उसलाई बोलाइरहेको हुन्छ, त्यसको आह्लादमा भरिएको हुन्छ। जसलाई धेरै ठुलो कुराको निमन्त्रण आयो जीवनमा, जसले धेरै ठुलो चुनौती स्वीकार गर्यो, ऊ सानोतिनो कुराबाट किन विह्वल हुन्छ? ऊ सानोतिनो कुराबाट किन हात्तिन्छ? सानोतिनो कुरामा उसले समय किन खेरा फाल्छ? र तपाईँ हामीले पनि आफ्नो जीवनलाई यो तरिकाले हेऱ्यौँ भने आत्मसंयम रूप योगाग्नि हाम्रो जीवनमा पनि जन्मिन्छ। जीवनको अन्तिम प्रयोजन ध्यानको प्राप्ति, भक्तिको प्राप्ति वा परमात्मा प्राप्ति हो। जति पनि कामहरू हामी गर्छौँ यी सबै यो बाटोमा आउने सहायक कुराहरू मात्रै हो, गोरेटो मात्रै हो। राजमार्ग त त्यो भगवत प्रेम हो, त्यो परम पद हो, त्यो परम आनन्द, त्यो निर्गुण निरञ्जन निराकार सच्चिदानन्द रूप परमब्रह्म परमात्मासँग एकाकार हुनु मात्र जीवनको गन्तव्य हो। अन्तिम उद्देश्य यही हो। अरू यो बाटोमा आउने हजारौँ कुराहरू छन्, त्यो हजारौँ कुराहरूले हामीलाई विकसित गरिदिन्छन्। हामी मूलभूत उद्देश्यलाई बुझेनौँ, ध्यानमा राखेनौँ भने सानोतिनो कुराले पनि हामीलाई विकसित गर्छ, सानोतिनो कुराले पनि हामीलाई डिस्ट्र्याक्ट गर्छ, समय खेरा फालिदिन्छ र हामी पाउँछौँ कि बस बिल्कुल अब मृत्यु करिबै आइसक्यो, अब केही गर्न लायक गर्न सकिने कुरा नै छैन। भगवान कृष्ण भन्नुहुन्छ, केही योगीहरू ज्ञानेन्द्रियका सबै चुनौतीहरू, प्राणवायुका व्यापारहरू सबैलाई जितेर ज्ञानद्वारा उज्यालो पारिएको आत्मसंयम रूप योगाग्निमा होम्दछन्। अर्थात् मूल उद्देश्य, जुन प्रमुख उद्देश्य छ, त्यो उद्देश्यमा
वा त्यो उद्देश्यको लागि सबै कुराहरू सहायक बनाउन थाल्छ। हामीले आफूलाई प्रश्न गर्नुपर्छ कि मैले मेरो मूल उद्देश्यको पहिचान गरेँ? मूल उद्देश्यको पहिचान मैले गरेको छैन भने मैले जतिसुकै राम्रो काम गरौँ त्यसले मलाई सफलता दिँदैन। मैले एउटा यस्तो कुशल ड्राइभरको बारेमा सुनेको छु जो असाध्यै सुरक्षित तरिकाले व्यवस्थित तरिकाले आफ्नो सवारी साधन हाँक्ने गर्थ्यो। एकपटकको कुरा हो, उसले आफ्नो सवारीमा सामान लोड गरेर ट्रकमा सामान भरेर लिएर गयो र नेपालगञ्ज पुग्यो। बडो कुशलताका साथ बिना कुनै दुर्घटना बिना कुनै झन्झट आरामसँग दक्षताका साथ उसले आफ्नो सवारी साधनलाई नेपालगञ्ज पुर्यायो। नेपालगञ्ज पुर्याएपछि त्यहाँ उसले जसकोमा पुर्याएको त्यहाँ दियो सामान, कागज दियो। कागज दिएपछि त्यहाँको व्यक्तिले कागज हेऱ्यो अनि भन्यो, ओहो दाई तपाईँले त गल्ती पो गर्नुभएछ, सामान त 12-20 लागि रहेछ, तपाईँले नेपालगञ्ज पो ल्याउनु भएछ। यो ड्राइभरले पनि कुरा सुनेर आश्चर्यचकित भयो, टाउकोमा हात राख्यो। अब हेर्नुहोस् त, जतिसुकै कुशल यो ड्राइभर भए पनि, जतिसुकै दक्ष भए पनि, जतिसुकै राम्रो सवारी साधन हाँक्ने भए पनि, उद्देश्यको बारेमा गलत निर्ख्योल भयो भने के हुन्छ? अब फेरि उसले त्यहाँबाट ल्याउँ अनि फेरि 12-20 लिएर जाउँ काठमाडौँ लिएर आएर, यो त नालायकी भइहाल्यो नि। यो त समय व्यतीत गर्ने बाहेक अरू केही पनि भएन। तपाईँ हाम्रो जीवनमा यस्तै नै भइरहेको छ बार बार। अन्तिम उद्देश्य के हो? यो जीवनको सामान कहाँ डेलिभरी गर्नुपर्ने हो? मैले जे गरिरहेको छु यसलाई मैले कहाँ पुर्याउनु पर्ने हो? त्यो थाहा नपाइकन हामी आफ्नो सवारी साधनलाई शरीरलाई कति राम्रो बनाउन खोज्छौँ। हेर्नुहोस् त, कति पढ्छौँ, कति बुझ्छौँ, कति नयाँ नयाँ कुरा थाहा पाउने कोसिस गर्छौँ, कति सुन्दर बनाउने पनि बन्ने पनि आफू प्रयास गर्छौँ, तर अन्तिम उद्देश्यमा सामान हामीले पुर्याएनौँ भने यी जम्मै कुराको के काम? जो व्यक्तिले आत्मसंयमको योगाग्नि मा सबै कुरालाई समर्पित गर्न थाल्यो, उसले त जीवनको बाजी मार्यो। अब ऊ जीवनमा हार्दैन, ऊ जीवनमा थाक्दैन, जीवनमा ऊ जितेर जान्छ। जितेन्द्रिय बन्छ ऊ, महावीर बन्छ ऊ, बुद्ध बन्छ, कृष्ण बन्छ, ऊ जीसस बन्छ र सदाको लागि परम शान्त भएर त्यो निर्गुण निरञ्जन निराकार सच्चिदानन्द परमात्मा परम ब्रह्म परमात्मामा लीन भएर जान्छ। हाम्रो लागि पनि श्रीमद् भगवत गीताले दिएको चुनौती यही नै हो।